प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस द्वारा गठित कोरोना अनुगमन समितिले महामारी नियन्त्रणमा काम गरिरहेका चिकित्सकहरूको अवस्थाबारे नेपाल चिकित्सक संघसँग छलफल गरेको छ। शुक्रबार पार्टीका सहमहामन्त्री प्रकाश रण महतको संयोजकत्वमा गठित कोरोना अनुगमन समितिले शुक्रबार संघको कार्यालयमा पदाधिकारीहरूसँग छलफल गरेको हो। छलफलमा स्वास्थ्य कर्मीले भोगिरहेको समस्या र समाधानका विकल्पमा छलफल रहेको समितिले जनाएको छ। छलफलमा महतले महामारी नियन्त्रणमा पहिलो लाइनमा रही सेवा गरिरहेका चिकित्सकहरूको मनोबल उच्च राख्न सरकारले सेवा सुविधा उपलब्ध गराउनु पर्नेमा जोड दिनुभएको थियो। उहाँले कोरोना संक्रमित बढ्दै गएको अवस्थामा पूर्व तयारीलाई तीव्र बनाउनु पर्ने पनि बताउनुभयो। सरकार कोरोना संक्रमणको पूर्व तयारीको सवालमा चुकेको भन्दै उहाँले अब बेलैमा सचेत नहुने हो भने भयावह अवस्था आउन सक्ने बताउनुभयो। त्यसपछि ऊ बेड लगायत समग्र व्यवस्थापनलाई प्राथमिकता राख्नु पर्यो र त्यो कुरा चाहिँ सरकारी हस्पिटलहरूबाट मात्रै सम्भव छैन, त्यसमा प्राइभेट सेक्टरलाई चाहिँ इन्भल्भ गराउनु पर्यो। सरकारले त्यो किसिमको चाहिँ छलफल नेगोसिएसन गरेर उनीहरूलाई चाहिँ यो कोभिड स्पेसिफिक सेक्सन प्रदान गरेर त्यसमा चाहिँ सरकारले त्यस बापत केही गर्नुपर्छ भने पनि सरकारले गर्नुपर्छ। यो चाहिँ सुविधाको लागि अब जो जनरल मान्छे जसले चाहिँ सरसाल भन्नुभयो नि एफोर्ड गर्ने त पाउनु भयो, एफोर्ड गर्नेले चाहिँ गर्ला त्यो पनि उनीहरूलाई दिनु पऱ्यो। एफोर्ड गर्नेले चाहिँ लेट देम डु इट, जसरी अरू रोग लाग्दा लाग्दाखेरि एफोर्ड गर्न सक्नेले आफ्नो जति खर्च गर्नु गर्छ, नसक्नेलाई चाहिँ सरकारी अब हस्पिटल सरकारी सुविधा कम रकममा गर्ने त्यो उनीहरूले पाउनु पर्यो। त्यस हुनाले प्राइभेट सेक्टरलाई इन्भल्भ गराउनु पर्यो र चौथो चाहिँ यो चाहिँ जुन चाहिँ अन्तको ट्रायल भयो सबै ट्रायलै त हो नि, ट्रायलै हो भनेपछि त्यो कुरा सरकारमा बस्नेलाई भन्दा त डक्टरलाई थाहा छ नि त बढी चाहिँ के चाहिँ प्रभाव त्यहाँकै अनुभवले, त्यस कारण त्यो चाहिँ फ्रिडम त दिनु पर्यो। छलफलमा संघका अध्यक्ष डाक्टर लोचन कार्कीले कोरोना संक्रमित बढ्दै जाँदा बिरामीले बेड नै नपाउने अवस्था आउन सक्ने बताउनुभयो। उहाँले स्थानीय तहमा कोरोनाका बिरामीका लागि गरिएको पूर्व तयारी पर्याप्त नभएको धारणा पनि राख्नुभयो। हस्पिटल हुन्छ, पालिकाको अन्डरमा हस्पिटल हुन्छ, हस्पिटलमा काम गर्ने आठौँ नौ तह हुन्छ, पालिकाको कर्मचारी हुन्छ छैटौँ सातौँ तह हुन्छ, छैटौँ सातौँ तहको अन्तर्गतमा डक्टर आठौँ नौ तह नौ तह काम गरिरहनु परेको हिसाबले हेर्दाखेरि त्यहाँ केही पनि कामहरू मिलिरहेको छ र त्यहाँ भएका डाक्टरलाई ब्लड ट्रान्सफर पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, क्यापेसिटी बिल्डिङको काम जिरो भयो। अब सेन्ट्रलले सधैँ डक्टर पठाएर कर्मचारी पठाएर त्यो गर्नै सक्दैन, त्यहाँ बनेका आइसोलेसनहरू कस्तो हुनुपर्थ्यो भन्ने कुरा पनि हेरिदिएन कसरी पनि। लोकल लेभलमा क्यापेसिटी बिल्डिङको कामहरूमा ह्युमन रिसोर्सको क्यापेसिटी राखेर इन्फ्रास्ट्रक्चरको कुराहरू केही पनि भएको छैन। बेडहरू अब मैले वीरगन्जमा कुरा गरेँ, नेपालगञ्जमा के अरे वीरगन्जमा विराटनगरमा जनकपुरमा कुरा गर्दाखेरि के भन्छन् भने अब बेड प्याक हुन थाल्यो, वीरगन्जमा 60 बेड छ प्याक भयो। अब मैले सोधेँ कहाँ पठाउँछु, अब उनीहरूले न अब के राजधानी जनकपुर होला, जनकपुर पठाउने भने मैले जनकपुरको सिडलमा फोन गरेँ, त्यही फेरि टाइम भट्टाइ गएको थिएँ मैले तिमीलाई के भइरहेको छ, अब यहाँ प्याक भएपछि हामी चितवन पठाउँछौँ, अब भोलि त प्याक हुँदै हुँदै गएर अब दुई तिन दिनमा यही रफ्तारमा पोजिसन आउँदै गइसकेपछि त बेड नपाएर कि त एम्बुलेन्समा मर्नु पऱ्यो कि सडकमा मर्नु पऱ्यो कि घरमा मर्नु पऱ्यो। यस्तो गर्नु रातारात हामीले हस्पिटलको बेड्सहरू र इन्फ्रास्ट्रक्चर बिल्डअप गर्नु भने कसैले पनि हामी भएकै मान्छे भोलि पर्छ अघि अनुहारले भन्नुभयो हामी भित्रकै मान्छेले भोलि पर्छ इन्फेक्सन भयो भने हामीले नै बेड पाउन सक्छौँ। सीमानाका भएर आउनेहरूको स्वास्थ्य व्यवस्थापनको उचित प्रवर्धन गर्ने र परीक्षणको दायरा बढाउनु पर्ने, आइसोलेसन बेड भेन्टिलेटर सहित कोभिड अस्पतालको संख्या बढाउनु पर्ने र बिरामीको उपचारको व्यवस्था यथाशीघ्र छिटो मिलाउनु पर्ने लगायतमा सरकारले विशेष ध्यान दिनुपर्ने छलफलमा सहभागीहरूले बताएका छन्।